आजको सन्देशलाई म दुईवटा प्रश्नहरूद्वारा सुरुवात गरिरहेको छु। पहिलो प्रश्न, बाइबलमा प्रभु येशू ख्रीष्टको नाउँलाई विशेष दुईवटा पशुहरूको नाउँद्वारा पनि सम्बोधन गरिएको छ। अनि ती दुईवटा पशुहरूमा पहिलो सिंह अनि दोस्रो भेडाको बच्चा थुमा। उहाँको नाउँलाई यो दुईवटा पशुहरूको नाउँद्वारा पनि किन सम्बोधन गरियो? यसको पछाडि एउटा ठुलो कारण छ अनि एउटा गहिरो रहस्य पनि छ। आजको सन्देशमा म यसको पछाडिको सत्यतालाई तपाईहरुको अगाडि राख्न लागेको छु। अब दोस्रो प्रश्न, पाप सबैभन्दा पहिला कहाँबाट सुरुवात भयो? मेरो सेवकाईको अनुभवमा देखेको कुरा प्राय जसोले यस प्रश्नको उत्तर यो दिन्छ, पाप अदनको बगैँचाबाट सुरु भयो। तर आज म तपाईहरुलाई यो सत्यता बताइदिउँ, पाप अदनको बगैँचाबाट सुरुवात भएको होइन, तर पापको सुरुवात स्वर्गबाट भयो। सबैभन्दा पहिला पाप चाहिँ स्वर्गमा भयो। सबैभन्दा पहिला पाप स्वर्गमा भए पश्चात फेरि पछिबाट अदनको बगैँचामा पाप भएको छ। अनि यो दुवैवटा पापले जुन समस्यालाई उत्पन्न गर्यो, त्यो समस्याको समाधान गर्नलाई परमेश्वरले जुन योजना बनाउनु भयो, त्यो योजनासँग चाहिँ यो दुईवटा पशुहरूको सम्बन्ध रहेको छ। यसै कारण मैले यो दुई प्रकारको प्रश्नहरूलाई तपाईहरुको अगाडि राखेँ। यदि यो विषयमा तपाईहरु जिज्ञासु हुनुहुन्छ अनि यो सन्देशलाई सुन्न तपाईहरु उत्सुक हुनुहुन्छ भने यो भिडियो सन्देशको अन्तसम्म तपाईहरु मसँग जोडिरहनुहोस्। म आशा गर्छु अनि विश्वास पनि गर्छु यो सन्देशले तपाईहरुलाई तपाईहरुको जीवनमा परमेश्वरको उद्देश्य अनि योजनालाई बुझ्न सहायता पुर्याउनेछ। आउनुहोस् अब हामी सन्देशमा अगाडि बढ्नेछौँ। पापले उत्पन्न गरेको समस्यालाई समाधान गर्नको लागि परमेश्वरले के कस्तो योजना बनाउनु भयो भन्ने कुरोलाई बुझ्न भन्दा पनि अगाडि यो कहाँबाट, किन अनि कसरी उत्पन्न भयो भन्ने कुरालाई बुझ्न जरुरी छ। र त्यो कुरोलाई बुझ्नको निमित्त चाहिँ हामी अझै अगाडि अर्थात् सृष्टिको प्रारम्भको कुराहरूतर्फ जान जरुरी हुन्छ। हामीले जब सृष्टिको प्रारम्भको कुरालाई बुझ्छौँ तब यो कुराहरूलाई हामी सजिलोसँग बुझ्न सक्दछौँ। सृष्टिको प्रारम्भको कुरा गर्दा यो अति नै गहिरो छ अनि यसलाई म विस्तृत रूपमा भन्न चाहदिनँ, तर यसको आंशिक कुरालाई म छोटकरीमा तपाईहरुको अगाडि राख्न चाहन्छु। सृष्टिको प्रारम्भदेखि परमेश्वरले आफ्नो एउटै उद्देश्य अनि योजनाको निमित्त काम गर्दै आइराख्नु भएको छ। उहाँले आज पनि त्यसको निमित्त नै काम गरिराख्नु भएको छ। अनि उहाँको त्यो उद्देश्य अनि योजना चाहिँ के को निमित्त छ भन्दा त्यो चाहिँ उहाँले स्थापित गर्नुभएको उहाँको राज्यको निमित्त, जो अनन्तको निमित्त उहाँले स्थापित गर्नुभयो। र उहाँले स्थापित गर्नुभएको त्यो अनन्त राज्यमा राज्य गर्नको लागि उहाँले सबैभन्दा पहिला मानिसभन्दा पनि अगाडि चाहिँ उहाँले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो। उहाँको सृष्टिको पहिलो प्राणी चाहिँ स्वर्गदूतहरू हुन्। अनि स्वर्गदूतहरूलाई उहाँले स्वर्गमा सृष्टि गर्नुभयो। अनि ती स्वर्गदूतहरूलाई सृष्टि गर्नुको उद्देश्य चाहिँ उहाँको त्यो अनन्तको राज्यमा राज गर्नको लागि थियो। अनि ती स्वर्गदूतहरूलाई उहाँले सृष्टि गर्नुहुँदा उहाँले तिनीहरूलाई सुन्दरता दिनुभयो, स्वइच्छा अर्थात् स्वतन्त्रता दिनुभयो अनि अख्तियार र अधिकार पनि दिनुभयो। अनि ती स्वर्गदूतहरूको निमित्त उहाँले एउटा प्रमुख स्वर्गदूतलाई पनि बनाउनु भयो। अनि त्यो प्रमुख अर्थात् प्रधान स्वर्गदूतको नाम हो लुसिफर। अनि लुसिफर भन्ने त्यो प्रधान स्वर्गदूतलाई परमेश्वरले एउटा सिंहासन पनि दिनुभयो। उहाँले स्थापित गर्नुभएको त्यो अनन्तको राज्यमा राज गर्नको लागि। तर त्यो प्रधान स्वर्गदूत लुसिफरले परमेश्वरको विरुद्धमा विद्रोह गर्यो। परमेश्वर भन्दा माथि आफ्नो सिंहासन बसाल्ने इच्छा गर्यो अनि
ऊ घमण्डले पतन भयो। अनि परमेश्वरले सृष्टि गर्नुभएको त्यो पहिलो प्राणी, त्यो स्वर्गदूत अनि त्यसको साथसाथै त्यसको पक्षमा लाग्ने 1/3 स्वर्गदूतलाई पनि स्वर्गबाट निकालिदिनु भयो। यस विषयमा विस्तृत विवरणलाई तपाईँहरूले यशाया 14 अध्याय 12 देखि 14 पाउनुहुन्छ। अनि त्यसरी नै इजिकेल 28 को 12 देखि 17 पाउनुहुन्छ। यशाया 14 अध्यायको 12 पदमा बताइएको बिहानको तारा जो भनिएको छ, लुसिफर भन्ने नामको अर्थ बिहानको तारा भन्ने हुन्छ। र यसरी स्वर्गमा परमेश्वरले सृष्टि गर्नुभएको पहिलो प्राणी स्वर्गदूतको प्रमुख लुसिफर अर्थात् प्रधान स्वर्गदूत अनि उसको पक्षमा लाग्ने 1/3 स्वर्गदूतलाई त्यसरी स्वर्गबाट निकालिएको एउटा बडो स्पष्ट नक्सा तपाईँहरूले प्रकाशको पुस्तक 12 अध्यायको 3-4 पदमा पाउनुहुन्छ। यसरी परमेश्वरले सृष्टि गर्नुभएको पहिलो प्राणी स्वर्गदूतहरू, उनीहरू पतन भए, उनीहरूले विद्रोह गरे अनि उनीहरूले परमेश्वरको विरोधमा जुन विद्रोह गर्यो त्यसले एउटा समस्यालाई उत्पन्न गर्यो अनि त्यो समस्या थियो राज्यको समस्या। अनि परमेश्वरले आफ्नो अनन्तको निमित्त स्थापित गर्नुभएको राज्यमा राज्य गर्नको लागि जुन दोस्रो प्राणीलाई सृष्टि गर्नुभयो त्यो प्राणी चाहिँ मानिस थियो। तर हामी देख्छौँ अदनको बगैँचाको घटनामा परमेश्वरको सृष्टि मानिस पनि पापमा गिरेको छ अनि उनीहरू परीक्षामा परेर परमेश्वरको आज्ञालाई तोडे पश्चात उनीहरूको पापले पनि एउटा अर्को समस्यालाई उत्पन्न गर्यो अनि त्यो समस्या चाहिँ उद्धारको समस्या थियो। परमेश्वरको अनन्तको राज्यमा उहाँले सृष्टि गर्नुभएको पहिलो प्राणी स्वर्गदूतहरूले परमेश्वरको विद्रोह गरे पश्चात जुन समस्या उत्पन्न भयो त्यो चाहिँ राज्यको समस्या थियो भनेदेखिलाई उहाँले सृष्टि गर्नुभएको दोस्रो प्राणी मानिसले गरेको पापद्वारा उत्पन्न भएको समस्या चाहिँ उद्धारको समस्या थियो। अनि यो राज्यको समस्या र उद्धारको समस्या जो छुट्टा छुट्टै समस्याहरू भए तापनि परमेश्वरले यो दुवैवटा समस्याहरूलाई समाधान गर्नको लागि एउटा गुरु योजना बनाउनु भयो। उहाँले एउटा मास्टर प्लान तयार गर्नुभयो र उहाँले त्यस गुरु योजनामा जुन काम गर्नुभयो अनि गरिराख्नु भएको छ त्यस विषयमा अब हामी हेर्नेछौँ। प्रधान स्वर्गदूत लुसिफर र त्यसको पक्षमा लाग्ने 1/3 स्वर्गदूतहरूको विद्रोह र मानिसको पापले सारा सृष्टिमा समस्या उत्पन्न गर्यो र परमेश्वरले त्यही समस्यालाई समाधान गर्नको लागि जुन उद्देश्य अनि योजना बनाउनु भयो त्यसमा आज उहाँले काम गरिराख्नु भएको छ। हामी सबैजनाको व्यक्तिगत जीवनमा परमेश्वरको एउटा उद्देश्य छ अनि योजना छ, तर परमेश्वरले सारा सृष्टिको निम्ति पनि एउटा विस्तृत योजना बनाउनु भएको छ र परमेश्वरले आज किन उहाँको त्यो उद्देश्य अनि योजनामा काम गरिराख्नु भएको छ भने त्यसको एउटै कारण यो छ, किनभने उहाँले अनन्तको निमित्त उहाँको एउटा राज्यलाई स्थापित गर्नुभएको छ। यसै कारण बाइबलमा परमेश्वरलाई अनन्तको राजा भनेर बताइएको छ। भजन सङ्ग्रह 10:16 भन्दछ, परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ। अनि त्यसरी नै भजन सङ्ग्रह 103:19 पनि भन्दछ, उहाँ सबै थोकमाथि हुनुहुन्छ औ उहाँ सर्वोच्च हुनुहुन्छ। म विश्वास गर्दछु सन्देशको यस भागसम्ममा आइपुग्दाखेरि अब तपाईँहरूको अगाडि परमेश्वरको उद्देश्य अनि योजनाको नक्सा स्पष्ट भएको छ भनेर। पहिलो, परमेश्वरले अनन्तको राज्यलाई स्थापित गर्नुभयो अनि त्यस राज्यमा उहाँले सृष्टि गर्नुभएको प्राणीहरूमा पहिलो स्वर्गदूत अनि दोस्रो मानिस। अनि स्वर्गदूतहरूको विद्रोहले उत्पन्न गरेको समस्या राज्यको समस्या अनि मानिसको पापले उत्पन्न गरेको समस्या उद्धारको समस्या। अनि यो दुई प्रकारको समस्याहरूको निमित्त परमेश्वरले बनाउनु भएको एउटा गुरु योजनाभित्र उहाँले जुन काम
गर्नुभयो र गर्नुहुँदैछ त्यसलाई अब हामी हेर्नेछौँ। र परमेश्वरले बनाउनु भएको त्यस योजनाभित्र उहाँले जुन काम गर्नुभयो, विशेष गरेर पुरानो करारमा उहाँको त्यो योजनालाई हेर्दाखेरि उहाँले यसरी काम गर्नुभयो। र परमेश्वरले पुरानो करारमा दुई प्रकारको यो समस्याहरूलाई समाधान गर्नको लागि जब काम गर्नुभयो, तब उहाँले त्यसको निमित्त दुईजना मानिसहरूको छनौट गर्नुभएको कुरा हामी देख्दछौँ। उहाँले छान्नुभएका ती मानिसहरूमा पहिलो छ राजा दाउद, अनि त्यसरी नै दोस्रो छ अब्राहम। र परमेश्वरले छान्नुभएको यी दुई व्यक्तिहरू मध्येमा उहाँले दाउदलाई किन छान्नुभयो भने उहाँले दाउदलाई चाहिँ राज्यको समस्यालाई समाधान गर्नको लागि छान्नुभयो, अनि अब्राहमलाई चाहिँ उद्धारको समस्यालाई समाधान गर्नको लागि छान्नुभयो। अनि हामीले पुरानो करारमा राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखिलाई अब्राहम चाहिँ यहुदी जातिको पिता हुन्, जसद्वारा इजरायल राष्ट्रको निर्माण भएको छ भने यता राजा दाउदलाई हेर्नुभयो भने परमेश्वरले राजा दाउदको सिंहासनलाई इजरायलमा सधैँको लागि स्थापित गर्नुभएको छ। र यसरी पुरानो करारमा परमेश्वरले यी दुई व्यक्तिहरूको छनौट गर्नु हुँदाखेरि चाहिँ उहाँले पहिलाबाटै यो दुई व्यक्तिहरूको वंशबाट आफ्नो पुत्रलाई यस पृथ्वीमा प्रकट गर्ने योजना बनाइसक्नु भएको थियो। र उहाँले आफ्नो त्यस योजनामा काम गर्नु हुँदाखेरि ती दुई छुट्टा छुट्टै व्यक्तिहरूलाई उनीहरूको आफ्ना आफ्नै समयमा बोलावट दिनुभयो, अनि ती दुई व्यक्तिहरूले आफ्ना आफ्नै समयमा जिउँदाखेरि परमेश्वरको त्यस बोलावटलाई स्वीकार गरेर उनीहरू परमेश्वरको योजनामा सहभागी भएका छन्। यसै कारण बाइबलमा यी दुई व्यक्तिहरूलाई परमेश्वरले जब प्रतिज्ञा गर्नुभयो, उनीहरूलाई बोलावट दिनु हुँदाखेरि उनीहरूसँग गर्नुभएको प्रतिज्ञाको वचन हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। यसकारण परमेश्वरले पुरानो करारमा छनौट गर्नुभएको यी दुई व्यक्तिहरूको निमित्त बताइएको यो प्रतिज्ञाको वचनहरूलाई म अहिले तपाईँहरूको अगाडि राखिरहेको छु। पहिलो, राज्यको समस्यालाई समाधान गर्नको लागि छनौट गर्नुभएको व्यक्ति राजा दाउदको निम्ति बोलिएको वचन यस प्रकार छ। तपाईहरूले दोस्रो सामुएल 7 अध्यायको 16 पदमा यो खण्डलाई हेर्न सक्नुहुन्छ। यस्तो लेखिएको छ, तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। यो चाहिँ राजा दाउदलाई परमेश्वरले गर्नुभएको एउटा प्रतिज्ञा थियो, अनि यो प्रतिज्ञाभित्र उहाँले भन्नुभयो तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। अनि उहाँले किन यो प्रतिज्ञा गर्नुभयो जहाँ सिंहासनको कुरा गरिएको छ, राज्यको कुरा गरिएको छ भने दाउद चाहिँ राज्यको समस्यालाई समाधान गर्ने उहाँको योजनाको एक पात्र थिए। अनि त्यसरी नै अर्को व्यक्ति अब्राहमलाई पनि परमेश्वरले जब बोलाउनु भयो, अब्राहमसँग गर्नुभएको प्रतिज्ञाको कुरालाई उत्पत्ति 12 अध्यायको 2 र 3 पदमा यसरी लेखिएको छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। अब्राहमलाई परमेश्वरले यो प्रतिज्ञा गर्नु हुँदाखेरि यस भनाइभित्र जुन कुराहरू गरिएको छ त्यसले यो कुरोलाई स्पष्ट पार्दछ कि यस प्रतिज्ञाभित्र परमेश्वरले उद्धारको समस्यालाई समाधान गर्ने योजना बनाउनु भएको छ, अनि त्यसको निमित्त अब्राहम एउटा छानिएको पात्र थियो। र यसरी पुरानो करारमा परमेश्वरले छान्नुभएको यी दुई व्यक्तिहरूलाई जुन प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञाभित्र नै उहाँले येशू ख्रीष्टलाई राख्नु भएको छ। अर्थात् उनीहरूलाई जुन प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञामा भनिएको कुराहरू
पछिबाट येशू ख्रीष्टको जीवनमा पुरा भएको हामी देख्दछौँ। जस्तै राजा दाउदलाई जुन कुरा 2 शमूएल 7 अध्यायको 16 पदमा भनियो, त्यो कुरो लुकाको सुसमाचार 1 अध्यायको 32 पदमा यसरी पुरा भएको देख्दछौँ। यहाँ वचनले यस्तो भनिएको छ, उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ र यसरी राज्यको समस्यालाई समाधान गर्नको लागि पुरानो करारमा जुन व्यक्तिलाई छान्नुभयो, जो राजा दाउद थियो, उनलाई गरिएको प्रतिज्ञा अब यहाँ येशू ख्रीष्टमा यसरी पुरा भएको देख्दछौँ। अनि त्यसरी नै अब्राहमलाई पनि परमेश्वरले उत्पत्ति 12 अध्यायको 2-3 पदमा जुन प्रतिज्ञा गर्नुभयो, त्यही कुरा येशू ख्रीष्टको जीवनमा आएर पुरा भएको हामी गलाती 3 अध्यायको 16 पदमा देख्दछौँ। यहाँ यस्तो लेखिएको छ, धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको सङ्केत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ, यसले एकजना मानिसको मात्र सङ्केत दिन्छ, जो ख्रीष्ट हुनुहुन्छ। र मैले अघि सन्देशको सुरुमा एउटा प्रश्न तपाईँहरूको अगाडि राखिरहेको थिएँ कि बाइबलमा किन प्रभु येशू ख्रीष्टको नाउँलाई विशेष 2वटा पशुहरूको नाउँद्वारा सम्बोधन गरिएको छ। अब यो कुरो यहाँ स्पष्ट हुँदै जान्छ। परमेश्वरले पुरानो करारमा छनौट गर्नुभएको 2 जना व्यक्तिहरू दाउद अनि अब्राहमको वंशजबाट नयाँ करारमा उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई प्रकट गर्नुभयो। अनि प्रभु येशू ख्रीष्टको विषयमा हामीले हेऱ्यौँ भनेदेखिलाई उहाँलाई यो 2वटा पशुहरूको नाउँद्वारा सम्बोधन गरिएको कुराहरू कहाँ कहाँ लेखिएको छ भनेदेखिलाई, पहिलो सिंहको बारेमा प्रकाशको पुस्तक 5 अध्यायको 5 पद, यहाँ यस्तो कुरा लेखिएको छ, तब धर्मगुरुहरू मध्ये एकजनाले मलाई भने, नरौ, हेर यहुदाको कुलको सिंह, दाउदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ। यहाँ यहुदाको कुलको सिंह भनेको छ। सिंह चाहिँ राजाको प्रतीक हो। सिंहले राजालाई दर्शाउँदछ। अनि यहाँ यहुदाको कुलको भनेको छ, अनि दाउदको मूल भनेको छ। यहुदाको कुलबाट नै दाउद आएको हो, अनि प्रभु येशू ख्रीष्ट पनि यहुदाको कुलबाट नै जन्मिनु भएको हो। अनि यहुदाको कुलको सिंह भनेर एउटा राजालाई देखाउँदछ, दाउदको मूल। अनि यहुदाको कुलको सिंह र दाउदको मूल चाहिँ यहाँ यूहन्नाले प्रकाशमा कसलाई देखाएको छ भन्दा त्यो चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाएको छ। अनि त्यसरी नै अब थोमाको विषयमा हेर्नु हो भनेदेखिलाई यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पदमा जब बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू ख्रीष्टलाई देखे, तब यसो भनेको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइराख्नु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। र बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई एउटा थुमा भनेर सम्बोधन गर्नुको कारण के थियो भनेदेखिलाई, येशू ख्रीष्ट एउटा राजा भएर आउनुभयो, अर्को उद्धारकर्ता भएर आउनुभयो। उहाँ यसकारण राजा भएर आउनुभयो किनभने उहाँले राज्यको समस्यालाई समाधान गर्नु थियो। उहाँ थुमा भएर बलिदानको साधन भएर यसकारण आउनुभयो किनभने उहाँले उद्धारको समस्यालाई पनि समाधान गर्नु थियो। बाइबलमा थुमाले बलिदान हुने एउटा साधनलाई देखाउँदछ। परमेश्वरले पहिलाबाट नै व्यवस्था यो दिनुभएको थियो, प्रायश्चितको बलिदानको लागि एउटा थुमाको रगत बगाइन पर्दछ। र यसरी परमेश्वरले आफ्नो योजनामा सुरुदेखि नै काम गर्नु हुँदै जाँदाखेरि यी सबै कुराहरूलाई निर्धारित गर्नुभएको कुरा हामी देख्दछौँ। हामीले बुझ्न पर्ने कुरा के छ भनेदेखिलाई, जब प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिनु हुँदै थियो, अर्थात् उहाँ मर्नु हुँदै थियो, त्यो मृत्यु चाहिँ एउटा राज्यको समस्यालाई समाधान गर्नको निमित्त पनि थियो, अर्को उद्धारको समस्यालाई समाधान गर्नको निमित्त पनि थियो। यस विषयमा पनि हामी परमेश्वरको वचनमा यसरी लेखिएको पाउँदछौँ। राज्यको समस्याको निम्ति उहाँ क्रुसमा मर्नु भएको विषयमा हामीले हेर्न सक्छौँ।
कलसी 2 अध्यायको 15 पद यहाँ यस्तो लेखिएको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लामा खुल्ला तमासा बनाइदिनु भयो। यो चाहिँ क्रुसको मृत्यु राज्यको समस्याको निमित्त थियो भन्ने कुरा बुझिन्दछ। अनि त्यसरी नै उहाँको क्रुसको मृत्यु चाहिँ एउटा उद्धारको समस्याको समाधानको निमित्त पनि थियो भन्ने कुरा क्रुसको मृत्यु सम्बन्धी यूहन्नाको पहिलो पत्र 2 अध्यायको 2 पदले बताउँदछ, जो यस्तो लेखिएको छ, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारको पापको निम्ति पनि। तर परमेश्वरले राज्यको समस्या र उद्धारको समस्यालाई समाधान गर्नको लागि जुन योजनामा काम गर्नुभयो त्यो चाहिँ केवल येशू ख्रीष्टको क्रुसको मृत्युमा आएर अन्त हुँदैन। जब प्रभु येशू ख्रीष्टको क्रुसमा मृत्यु भयो, उहाँको तेस्रो दिनमा पुनरुत्थान भयो अनि उहाँ 40वां दिनमा स्वर्गीय आरोहण हुनुभयो। अनि हामी देख्छौँ त्यसको ठिक 10 दिन पश्चात अर्थात् उहाँको पुनरुत्थान भएको ठिक 50वां दिनमा यस पृथ्वीमा मण्डली स्थापित भयो अनि त्यहाँदेखि मण्डलीको युग सुरु भयो। तर प्रभु येशू ख्रीष्टले क्रुसको मृत्युमा यो दुईवटा समस्याको समाधानको निमित्त आफ्नो पिताको योजनामा आफ्नो भूमिकालाई पुरा गरिसके पश्चात उहाँले मण्डलीलाई फेरि उहाँको त्यो अधिकार हस्तान्तरण गर्नुभयो। यसकारण मत्तीको सुसमाचार 28 अध्यायको 18-19-20 पदमा यस्तो लेखिएको हामी पाउँदछौँ। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यो कुरो भन्नु हुँदै गर्दाखेरि हामी यो देख्छौँ कि परमेश्वरको त्यस उद्देश्य अनि योजनामा प्रभु येशू ख्रीष्टले फेरि मण्डलीलाई यो जिम्मेवारी हस्तान्तरण गरेको छ र आज हामी मण्डली परमेश्वरको त्यही उद्देश्य अनि योजनाका पात्रहरू हौँ र हामीले आजको दिनहरूमा जुन काम गर्ने बोलावट अनि जिम्मेवारी पाएको छौँ त्यसलाई पुरा गर्नु चाहिँ उहाँको उद्देश्य अनि योजनामा सहभागी बन्नु हो र हामी मण्डली उहाँको त्यो उद्देश्य योजनामा सहभागी भएर हामीले राज्यको समस्या र उद्धारको समस्यामा कुन चाहिँ भूमिकालाई पुरा गर्नुपर्छ भनेदेखिलाई जसरी दाउदलाई राज्यको समस्याको लागि चुन्नुभयो, अब्राहमलाई उद्धारको समस्याको लागि चुन्नुभयो अनि प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युले यो दुवैवटा समस्याको समाधान गर्नको लागि आफ्नो प्राणको आहुति दिनुभयो भनेदेखिलाई उहाँले पाएको त्यो अधिकार मण्डलीलाई हस्तान्तरण गरे पश्चात अब मण्डलीले फेरि जसरी प्रभु येशू ख्रीष्ट सिंह बनेर राज्यको समस्याको समाधान गर्नुभयो अनि थुमा भएर उद्धारको समस्याको समाधान गर्नुभयो भनेदेखिलाई अब मण्डलीले पनि प्रभु येशू ख्रीष्टले झैँ यो दुवैवटा ठाउँहरूमा आफ्नो जिम्मेवारीलाई पुरा गर्न पर्दछ। अनि यस ठाउँमा हामी राज्यको समस्याको समाधानको निमित्त उभिँदा हामी पनि सिंहहरू भएका छौँ भनेदेखिलाई उद्धारको समस्याको ठाउँमा हामी उभिँदा हामी थुमाहरू भएका छौँ। अनि हामी सिंहहरू भएर परमेश्वरको उद्देश्य अनि योजनामा कुन चाहिँ जिम्मेवारीलाई पुरा गर्छौँ भन्दा हामीले युद्ध लड्ने युद्धको जिम्मेवारीलाई पुरा गर्दछौँ। यसकारण मण्डलीलाई सिंहहरू भन्दै गर्दाखेरि हामीले पाएको बोलावटको यस ठाउँमा चाहिँ हामी आत्मिक योद्धाहरू हौँ। हामी सिंहहरू भएर हामी आत्मिक युद्ध लड्दछौँ भने त्यसरी नै उद्धारको समस्याको ठाउँमा पाएको जिम्मेवारीमा हामीले हाम्रो कुन भूमिकालाई पुरा गरिरहेको हुन्छौँ भन्दा हामी थुमा भएर हामीले पुरा गर्नुपर्ने जिम्मेवारीमा चाहिँ हाम्रो सुसमाचार प्रचार गर्ने, हाम्रो साक्षी बन्ने जिम्मेवारीलाई पुरा गरिरहेको हुन्छौँ। जब मण्डलीले परमेश्वरको यो उद्देश्य अनि योजनालाई बुझ्दछ अनि जब मण्डलीले उहाँको त्यस उद्देश्य अनि योजनामा आफूलाई सहभागी गराउँदछ अर्थात् तपाईँ हामीले उहाँको त्यस योजनालाई स्वीकार गर्छौँ अनि हामीले यस जिम्मेवारीलाई पुरा गर्छौँ
जसरी राजा दाउदले आफ्नो समयमा त्यो जिम्मेवारीलाई पुरा गरे, जसरी अब्राहमले त्यो बोलावटलाई स्वीकार गरे अनि त्यो जिम्मेवारीलाई पुरा गरे, जसरी उहाँको पुत्र येशू ख्रीष्टले आफ्नो समयमा उहाँको त्यो जिम्मेवारीलाई पुरा गरे, ठिक त्यसरी नै यस मण्डलिक युगमा हामीले पनि उहाँको त्यो बोलावटलाई, त्यो जिम्मेवारीलाई पुरा गर्छौँ भनेदेखिलाई यसले चाहिँ परमेश्वरको त्यो महान आज्ञालाई पुरा गर्दछ। यसै कारण परमेश्वरको वचन अन्तमा मत्तीको सुसमाचार 24 अध्यायको 14 पदलाई हेऱ्यौँ भनेदेखिलाई त्यहाँ चाहिँ यो कुरा लेखिएको छ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ। र हामी यहाँदेखि उताको कुरालाई हेऱ्यौँ भनेदेखिलाई वास्तवमा यहाँदेखि उता मात्रै येशू ख्रीष्टको दोस्रो आगमनको कुरा आउँदछ, अनि त्यस पश्चात 1000 वर्षको राज्यको कुरा आउँदछ, अनि त्यस पश्चात मात्रै नयाँ स्वर्ग नयाँ पृथ्वीको कुरा आउँदछ। र यसरी सृष्टिको प्रारम्भदेखि अन्तसम्म हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले जुन उद्देश्य अनि योजनामा काम गर्नु हुँदैछ त्यो चाहिँ उहाँको अनन्त राज्यको निमित्त हो। र परमेश्वरले आज पनि काम गरिराख्नु भएको छ। आज पनि उहाँ आफ्नो उद्देश्य अनि योजनामा अगाडि बढिराख्नु भएको छ। जसरी त्यो आफ्नो आफ्नो समयमा यी विभिन्न पात्रहरूले परमेश्वरको योजनालाई पुरा गर्नको लागि आफ्नो जिम्मेवारीलाई वहन गरे भनेदेखिलाई आज मण्डलीको युगमा मण्डलीले उहाँको त्यो उद्देश्य र योजनालाई पुरा गर्नको लागि अगाडि बढिरहेको छ। अनि म आज तपाईँहरूलाई उत्साहित बनाउने एउटा विशेष कुरा के भन्न चाहन्छु भने परमेश्वरले उहाँको अनन्त राज्यको निमित्त जुन उद्देश्य अनि योजनामा आजसम्म काम गरिराख्नु भएको छ अनि गरिरहनु हुनेछ त्यसको एउटै कारण चाहिँ उहाँले त्यो राज्य चाहिँ अब हामीलाई दिन चाहनुहुन्छ। यसै कारण लुकाको सुसमाचार 12 अध्यायको 32 पदले भन्दछ, ए सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूको पिताको शुभेच्छा छ। हजुर, परमेश्वर पिताले अब ख्रीष्ट येशूद्वारा उहाँको त्यो राज्यमा हामीलाई अनन्तको निमित्त राज गर्न दिन चाहनुहुन्छ। उहाँले स्थापित गर्नुभएको त्यो राज्यको कहिले पनि अन्त हुँदैन अनि परमेश्वरले हामीलाई त्यस ठाउँमा राज्य गर्नको लागि नै आजसम्म काम गरिराख्नु भएको छ। र सन्देशको अन्तमा आएर आज म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु, समस्या चाहिँ उद्धारको मात्रै छैन। पाप चाहिँ अदनको बगैँचाबाट भएको होइन, पाप स्वर्गबाटै भएको थियो। अनि आज अनाज्ञाकारिता र पापले चाहिँ जुन समस्या उत्पन्न गर्यो त्यो चाहिँ राज्यको समस्या पनि थियो। यसकारण येशू ख्रीष्ट यस संसारमा आउनु, उहाँको क्रुसमा मृत्यु हुनु चाहिँ एउटा मान्छेले मुक्ति पाउनको लागि मात्रै थिएन, पापको क्षमा उद्धारको लागि मात्रै थिएन, तर त्यो चाहिँ राज्यको समस्याको निमित्त समाधान गर्नलाई पनि थियो। जुन समस्या चाहिँ स्वर्गदूतहरूको विद्रोहद्वारा उत्पन्न भएको थियो। येशू ख्रीष्टले क्रुसमा चुकाउनु भएको त्यो मूल्य चाहिँ अदनको बगैँचाबाट सुरु भएको पापको निमित्त मात्रै थिएन, तर त्यो क्रुसको बलिदान चाहिँ स्वर्गदूतहरूले गरेको विद्रोहको परिणामको निमित्त पनि थियो। उहाँको क्रुसको त्यो मृत्युभित्र उहाँले यो दुवैवटा समस्यालाई समाधान गर्नको लागि उहाँले आफ्नो जीवन दिनुभयो, उहाँ बलि हुनुभयो। तर के आज हामीले हाम्रो जीवनमा उहाँको त्यो सर्वोच्च बोलावट, उहाँको त्यो उद्देश्य र योजनालाई बुझेका छौँ? यदि आज हामीले पनि उहाँको त्यो उद्देश्य अनि योजनालाई अगाडि बढाउन, त्यो कुरालाई निरन्तरता दिन समर्पण गर्छौँ भने महान आज्ञा चाँडै पुरा हुनेछ। हामी यसको निम्ति आफूलाई समर्पण गरौँ। परमेश्वरले यस सन्देशबाट तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।